संपूर्ण नेपाली दाजुभाई दिदीबहिनीहरु रासुपा प्रवास विभागका विभिन्न तहर तपकामा बसेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएका रासुपा परिवारका साथीहरु उपस्थित सबै जनामा एकमुष्ट जय गान्ति नमस्कार उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु विदेशमा बसेर दिन रात स्वदेशमा रहेका आफ्ना परिवारजनको वीर बोकेर देशलाई रेमिटेन्स पठाएर देशलाई खबरदारी गरेर तपाईँहरूले प्रवासमा बसेर पनि एउटा नागरिक हुनुको कर्तव्य निर्वाह गरिरहनु भएको छ। त्यतिले पनि नपुगेर बिजेपीको विरुद्ध आवाज उठाइरहनु भएको छ। हामी जस्तो देशमा केही गर्छु भनेर आफ्ना सम्पूर्ण सुख सुविधालाई छोडेर यो महाकुण्डमा होमिएकाहरूलाई सघाएर मद्दत गरेर जुन आठ हौसला प्रदान गरिरहनु भएको छ तपाईँहरू सच्चा नेपालीहरूलाई मेरो सलाम छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू बेथितीको एउटा ठुलो पर्खाल भत्काउनको निमित्त हामीले एउटा आँट र साहस गरेका छौँ। त्यो आँट र साहस गर्नका लागि मद्दत गर्ने तपाईँ हुनुहुन्छ। त्यो आँट र साहस भरिदिने तपाईँहरू हुनुहुन्छ। म एउटा सामान्य संसारकर्मी, त्यसभन्दा पहिला एक आम मान्छे, तपाईँहरू जस्तै आफ्नो भाग्य र भविष्य खोज्दै परदेशिएको मान्छे, व्यक्तिगत जीवनमा आफ्नो मेहनत, भगवान्को कृपा, सबैको मायाले पाउनुपर्ने चिज प्राप्त गरिसकेको मान्छे, तर समय र परिस्थितिले, देशको अवस्थाले आफ्नो व्यक्तिगत सुख र आफूले प्राप्त गरेको केही धेरथोर नाम इज्जतले सुखले बाँच्न सकिएन र परिवर्तन गर्नै पर्छ भन्ने हुटुटी बोकेर यो मैदानमा साथीहरू सहित उभिएको कुरा यहाँलाई थाहा छ। आज एक पटकको प्रयासमा, छ महिनाको प्रयासमा हामीले नेपालमा उनहार मान्छेहरूलाई सदनभित्र लिएर गएका छौँ। 21 जना नेपाल अर्थात् बसेर हिजो टेलिभिजनमा कराउँदा भनिदिनु भएको थियो, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। त्यो आँट भरिदिनु भएकोमा, त्यो साहस भरिदिनु भएकोमा, त्यो आँट र त्यो साहस अझै बढी चाहिएको छ, त्यो ऊर्जा हामीलाई अझ बढी चाहिएको छ। तपाईँ यहाँ आँखै अगाडि यही दिल्लीको कुराकानी गर्दा कहिले पुराना बासिन्दाहरू यहाँ हुनुहुन्छ, कहाँबाट कहाँ पुगिसक्यो, विकासको कुन फड्को मारिसकेको छ। आज चन्द्रयानका कुरादेखि लिएर कृषिमा क्रान्तिदेखि लिएर आधुनिकीकरणका कुराहरूमा आज तपाईँहरू बसिरहनु भएको देश भारत कहाँ पुगिसकेको छ। छिमेकमा बसेर हामीले यहाँ आफ्ना होनहार युवाहरूलाई पठाइरहेका छौँ काम गर्नका लागि, खाली क्षेत्रमा पठाइरहेका छौँ, अन्य देशमा पठाइरहेका छौँ। कि हामी युवा सप्लाई गर्ने सप्लायर देश मात्र हो त, कि हाम्रो क्षमता मान्छे सप्लाई गर्ने देश मात्र हो त, होइन। हामीसँग क्षमता छ, अपार क्षमता छ, तर राजनीतिले केही मान्छेहरूको चङ्गुलले गर्दा हामीले हाम्रो भाग्य र भविष्य अन्धकारमा राख्न बाध्य हुनु परेको छ। पुस्ताले जसो तसो दुःख गर्यो, तर आगामी पुस्तामा यसको दुःख नहोस् भन्नका लागि एउटा पुस्ताले त्याग गर्नै पर्छ। हामी त्यो त्याग गर्न जन्मिएका पुस्ता हौ र हामी तयार भएर यो राजनीतिको मैदानमा होमिएका हौ। त्यसैले उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज हैदराबादको कार्यक्रममा जाने क्रममा तपाईँहरूसँग छोटो अन्तर्क्रिया गरौँला, 8-10, 2-4, 5-7, 40-50 साथीभाइहरू जम्मा हुनुहुन्छ होला भन्ने सोचेको त आज यो हलभरि खचाखच तपाईँहरू उपस्थित भइदिएर हामीलाई ऊर्जा दिइरहनु भएको छ। यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहेको धेरै ठुलो केही पनि होइन, हामीले आफ्नो सुख सहयोग चाहेको होइन, हामीले समाजमा एउटा स्थितिको स्थिति सिर्जना होस्, कानुनी राज्य बनोस्, संसारका अरू देशका नागरिकले जस्तै हामीले बाँच्न पाऊ, हामी पढ्न पाऊ, हामी बिरामी हुँदा उपचार गर्न पाऊ, हामीले खोज्यौँ त्यति मात्रै थियो। र आज आफ्नो पेट पाल्नका लागि,
आफ्नो परिवारलाई उपचार गर्नका लागि आफ्ना छोरा छोरीलाई राम्रो शिक्षा दीक्षा दिनका लागि मात्र हामी परदेशिएका छौं नै यहाँ हामी हाम्रो भएका छौं र देशले हाम्रो भनेको छ मलाई राम्रोसँग थाहा छ तपाईको पीडा आज मात्र होइन टेलिभिजनमा काम गर्दा देखि नै तपाईलाई परेका दुःख पीडा मर्गामा म छु हामी छौ भन्दै हामीले जोडेको नातालाई अब टुंगोमा पुर्याउने हो 84 सम्ममा त्यसकारणले त्यससम्म मलाई विश्वास छ आम नेपाली जनताले दूधको दूध पानीको पानी छुट्याउने छ मलाई विश्वास छ भारतमा रहेका नेपालीहरू 84 मा छुट्टी लिएर उस्तै परे जागिर छोडेर भए पनि नेपाल गएर परिवर्तन गर्ने उपस्थित दाजुभाइ दिदीबहिनीहरू आज भर्खरै मैले मामै राजदूतसँग केही बेर फलाफसारी गर्ने अवसर पाए र त्यतिखेर पनि मैले उहाँसँग जिज्ञासा राखेको थिएँ कि विभिन्न देशमा जाने नागरिकहरू नेपाली नागरिकहरू उहाँहरूले त्यहाँ जाँदा इन्सुरेन्सको कुरा हुन्छ कहाँ जाँदै हुनुहुन्छ थाहा हुन्छ एजेन्टहरू हुने भएको हुनाले सम्पर्क गर्न सकिन्छ तर भारतमा काम गर्नुभएका कैयौँ दाजुभाइ दिदीबहिनीहरू कहाँ हुनुहुन्छ बिरामी पर्दा कसरी उपचार हुन्छ अनि कहीँ कतै उहाँहरूको जीवन यही समाप्त भयो भने कसरी स्वदेश लैजाने होला यस्ता यावत दुःखहरू तपाईँहरूले यहाँ भोगिरहनु भएको छ भारतमा भएका नेपालीहरूले देशमा पैसा पठाएर परिवार धानिरहनु भएको छ देशको अर्थतन्त्रमा ठुलो योगदान दिइरहनु भएको छ तर देशले भारतमा भएका नेपालीहरूलाई कहीँ कतै अभिलेखमा पनि राखेको छैन बिरामी पर्दा आपत पर्दा जागिर गुमाउँदा कसैले अन्याय गर्दा कुनै अत्याचारमा पर्दा दुखेसो गर्ने कुनै ठाउँ नपाएर तपाईँहरू बेसहारा जस्तो भएर यहाँ बाँचिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको मुद्दा उठाउनेछ सुरुवातदेखि आजसम्म निरन्तर भनिरहेको छु कोही छैन भनेर चिन्ता नगर्नुहोला अब शोभा आएको छ घन्टी बजाउँदै आएको छ र तपाईँको मुद्दाहरूमा सबैभन्दा खरो र दरो उत्रिनको निमित्त हामी प्रतिबद्ध भएर बसेका छौँ धेरै टाढा छैन त्यो दिन जतिखेर देशमा नै केही गर्ने कामको सुरुवात हुनेछ आफ्नो परिवार पाल्नका लागि पेट पाल्न मात्र छोराछोरी पढाउन मात्र आफ्नो र परिवारको उपचार गर्न मात्र परदेशीय दिनको अन्त्य गर्ने कुराको सुरुवात हामी चाँडै गर्नेछौँ म यो बाचा यहाँसँग छोड्न चाहन्छु धेरैले भन्दा हुन् कसरी सक्छौ कहाँबाट सम्भव हुन्छ के कारणले सक्छौ भनेर धेरैले भन्छन् म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु जब राजनीतिमा आफ्ना परिवारलाई पाल्ने र पोस्ने मान्छेहरूको हानि हुन्छ जब राजनीतिमा आफन्तहरूलाई विभिन्न पद बाँड्ने होडबाजी हुन्छ जब राजनीतिमा अस्पताल बनाउँदा कमिसन खाने स्कुल बनाउँदा कमिसन खाने बाटो बनाउँदा कमिसन खाने शिक्षा कलमदेखि हवाईजहाज किन्दासम्म कमिसन खानेहरूको हाबी हुन्छ अथवा केही पनि हुन सक्दैन तर जब देशलाई आवश्यक पर्ने 101 मान्छेहरूलाई चुनेर गाउँदेखि सहरसम्म हामी जब सदनमा पठाउँछौँ तिनै तहको सरकारमा पठाउँछौँ स्थानीय निकायदेखि केन्द्रसम्म 101 मान्छेलाई हामी छानेर पठाउँछौँ इमान्दार मान्छेहरूबाट देश बन्छ किनकि कुनै पनि विकसित देशको इतिहास हेर्नुभयो भने ती देशहरूले भ्रष्टहरूलाई फालेका छन् अनि मात्र देश बनाउन थालेका छन् त्यही क्रमको सुरुवात उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू यो यात्रा सजिलो छैन हामीलाई राम्रोसँग थाहा छ यो यात्रा हामीले सोचे जस्तो सजिलो छैन गत निर्वाचनमा त सजिलो थियो अलिकति किनकि गत निर्वाचनमा उनीहरूलाई थाहा थिएन कि हामी यसरी आउँछौँ भनेर हामीलाई हेपेर छोडेका थिए किनै होला र हद भए एकजनाले जित्ला भनेर हेपेर छोडेका थिए अर्थात् शक्तिले राष्ट्रले र ठुला दलहरूले हाम्रा बारेमा थाहा पाएका थिएनन् हामी कसरी आउँछौँ के हुन्छौँ कुन तहमा आउँछौँ यसबारे जानकारी पाएका थिएनन् तर अब उनले हामीबारे सबै थाहा पाइसकेका छन् र आज दिल्लीमा देखिएको यो भिडले काठमाडौँ हल्लिएको पक्कै पनि छ होला अर्थात् साथीहरू हाम्रो यो उपस्थिति हाम्रो लागि ताकत हो थाहा छ तर उनीहरूका लागि ढुकढुकी हो प्रश्नहरूको ढ्याङ्ग्रो बजेको छ घन्टी मात्र बजेको छैन मलाई थाहा छ यो कुरा त्यसैले हामीले जोगिएर अगाडि बढ्नुपर्नेछ यसबीचमा कयौँ कुराहरू आउनेछन् भएका नभएका लाञ्छनाहरू लाग्नेछन् मैले जहिले पनि भन्दै आएको छु आफू र आफ्नो पार्टीका साथीहरूमा उठेको कुरालाई लुकेर होइन आमने सामने आँखा जुदाएर छाती तन्काएर सामना गर्ने साहस गरेर यो मैदानमा आएको छु मैले यहाँ भन्दै आएको छु परदेशमा बसेर
hizo dekhi aaja samma samarthan gareka tapaiharulai kahile kahi aairahane samacharharule tarsaudo hatyaudo haitiri kathai hamile bajaeko ghanti pani bigrine ta hoina kathai kathai hamro rashtrapa pani ustai ta hune hoina kathai hamro rashtrapa ka netaharu pani bigrine ta hoinan kathai hamro deshma bahumat lyaera sarkar chalaune sapna tuine ta hoina bhanne tapailai chinta lagdo ho ek rati pani chinta nagarnu hola tapaiko bishwas dagmagauna dine wala chaina ek rati pani chinta nagarnu hola कसैले कागले तेरो कान लग्यो भन्दैमा कागको पछाडि दौडन पर्दैन कान छामी हेर्नुस् कान त्यही रहनेछ हामी तपाईले गर्नु भएको विश्वासलाई कुनै पनि हालतमा सौदाबाजीमा लैजाने छैनौ त्यसलाई बन्दकी बिक्री गर्ने वाला छैनौ किनकि नेपाली जनताले एउटा युग पर्खिर देखेको यो सपना हो यसलाई कुनै पनि हालतमा साकार पार्नका लागि हामी तयार भएर आएका छौ म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु न दाजु ठूलो एउटा भेला गर्ने जुन कुरा थियो दिल्लीमा त्यो हुन सकेको छैन त्यसका लागि पनि म आएको होइन म त सानो एउटा जमघट र भेटघाट भन्ने सोचेको थिएँ तर यति छोटो जानकारीमा दुई दिनको जानकारीमा मूल कार्यक्रम हैदराबादमा तर आइरहँदा साथीभाइसँग भेटघाट गरौँ भनेर भनिरहँदा यति धेरै तपाईँहरू उपस्थित हुनुभयो यो उपस्थिति तपाईँले बजाउनु भएको घन्टी हो अर्थात् अर्को पटक दिल्लीमा विशाल कार्यक्रम राख्नु होला हामी यहाँ आएका नेपाली उहाँले चाहनुभएका विषयहरू उठाएर यहाँ भएका एक एक नेपालीहरूको आशीर्वाद लिएर जान चाहन्छौ अर्को पटकको कार्यक्रम सानो हलमा होइन भव्य ठाउँमा आयोजना गर्नुहोला र आउँ यहाँ रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने वातावरण सृजना गर्नुहोला उपस्थित दाजुभाइ दिदीबहिनीहरू अहिले हामी भारतमा छौँ यही भारतले पछिल्लो समय गरेको प्रगतिको कुराकानी गर्नुहुन्छ भने हामी नजिकबाट हेरिरहेका छौँ यहाँका राजनैतिक मुद्दाहरूमा मलाई कुनै टिका टिप्पणी गर्नु छैन तर हाम्रो मित्र राष्ट्र भारतले पछिल्लो समयमा गर्दै आएको जुन उन्नति र प्रगति छ त्यसमा हामी नेपालीहरूको पनि पसिना बगेको छ हामी नेपालीहरूको पनि उपस्थिति छ धेरै नेपालीहरूले सघाउनु भएको छ र नजिकबाट हेरिरहनु भएको छ हामी छिमेकी राष्ट्रका नाताले मित्र राष्ट्रका नाताले र मित्र राष्ट्र नजिकैको एउटा नाता हाम्रो भाषा भेष संस्कृति परम्परा धेरै कुरा मिल्ने भएका नाताले भारतले गरेको प्रगतिबाट लाभ लिन चाहने देश बन्न चाहन्छौँ त्यसको मित्र बन्न चाहन्छौँ मलाई थाहा छैन यस अगाडिको नेतृत्वले हाम्रो दुई देशबीचको सम्बन्धमा कुन भूमिका निर्वाह गर्यो म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न तर आधुनिक भारत र विकसित भारत र अहिले आधुनिकीकरणका रूपमा जसरी विश्वलाई हात दिइरहेको र विश्वको पाँचौँ ठुलो अर्थतन्त्र भइरहेको भारत हाम्रो छेउमा छिमेकीको रूपमा रहिरहँदा हामी आलोचना होइन सहकार्य गर्न चाहन्छौँ र राष्ट्रपा दिल्लीमा उभिएर म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टी सभापतिको हैसियतले यही आशा र अपेक्षा गर्न चाहन्छु कि विकास र समृद्धिको यात्रामा हामी सँगसँगै हिँड्न सक्छौँ मात्र मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्धलाई हिजोको आँखाले होइन आजको ताजा र आधुनिक आँखाले हेर्न सक्ने नेताको आवश्यकता छ त्यो नेतृत्व लिन राष्ट्रपा तयार छ यहाँ हुनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जीवन सम्मानित हुनुपर्दछ किनकि यहाँ बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ आफ्नो पसिना बगाएका छन् यो देशको उन्नतिका लागि आफ्नो पसिना बगाएका नेपालीहरूको जीवन सुरक्षित र सम्मानित होस् भन्ने कुराको पनि म जोरदार अपिल गर्न चाहन्छु र आफ्नो पार्टीको तर्फबाट भारत सरकारसँग यसबारेमा कुनै पनि तहको वार्ता र संवादका लागि तयार भएको पनि म नयाँ दिल्लीबाट जानकारी गराउन चाहन्छु र तपाईँका मुद्दाहरूमा तपाईँहरूका सुरक्षाका कुराहरूमा र विभिन्न ठाउँमा हुने गरेका अभिन्न अन्यायपूर्ण कुराहरूमा यदि काहीँ कतै हामीले सघाउनु पर्ने छ भने हाम्रो प्रवास विभाग यहाँ रहेका विभिन्न राज्यमा रहेका विभागहरू तयार छन् हाम्रा साथीहरू यहाँ देशमा पानी पर्दा यहाँ छाता ओढ्ने राजनीति गर्नका लागि आएका होइनन् तपाईँलाई आवश्यक पर्दा समन्वय गर्नका लागि यहाँ बसिरहेका छन् यहाँ बसेर राजनीतिको खेल खेल्ने उद्देश्य बोकेर हामीले कुनै भातृ संगठन बनाएका होइनौँ हाम्रो विभागको कार्य भनेको यहाँ रहेका नेपालीहरूको मुद्दालाई प्राथमिकता दिएर त्यो मुद्दालाई केन्द्रसम्म लिएर जाने र तपाईँको मुद्दालाई देशको सदनमा लिएर जाने र दुई देश बिचका विषयमा हाम्रो मुद्दालाई स्थापित गराउने उद्देश्य पनि रहेको हुनाले यहाँ रहेका प्रवासमा रहेका हाम्रा साथीहरू तपाईँको सेवाका लागि आएका छन् राजनीतिका लागि आएका छैनन् यो कुरा पनि यहाँहरूसम्म चाहिँ स्पष्ट पार्न चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू छोटो भेटघाटमा तपाईँहरूसँग लामो अन्तर्क्रिया गर्न त मन थियो नै तर पार्टीका अन्य साथीहरू
अन्य नेताहरूसँग पनि तपाईहरूले भेटघाट गर्ने इच्छा पक्कै पनि गर्नु भएको छ होला। हामी एउटा बृहत कार्यक्रमको आयोजनाका लागि पनि सरफलफलफलमा रहिरहेका छौँ। यसकारणले दिल्लीबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा ठुलो सन्देश दिनुपर्नेछ। मलाई थाहा छ प्रदेशमा गएका, खाडी क्षेत्रमा गएका र अन्य विकसित भनिएका देशमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुँदै गएको दृश्य संसार माध्यममा आउँछ। उनीहरू ठगिएको, उनीहरू अप्ठ्यारोमा परेको कैयौँ विषय तपाईँले संसारकर्मी हुँदा उठाउँदै आएको हुँ। तर भारतमा रहेका नेपालीहरूको पीडा हत्तपत्त कसैले क्यामेरामा कैद गर्दैन, पत्र पत्रिकामा त्यति धेरै लेखिँदैन। तर दुःख यहाँ पनि छ, समस्या यहाँ पनि छ। यी सबै समस्यालाई एकत्रित गर्दै तिनलाई ध्यान दिएर तिनलाई पनि समाधान गर्ने उद्देश्य सहित हामीले यहाँको विभागलाई सक्रिय बनाएका छौँ। त्यसैले भोलिका दिनमा राज्यको नीति निर्माण तहमा हामी पुगिरहँदा तपाईँहरूको यहाँको उपस्थितिलाई सम्मानित गराउने त्योभन्दा पनि महत्त्वपूर्ण कुरा स्वदेशमा नै केही गरी खाने वातावरण बनाएर देशमै उद्योग, कल कारखाना र रोजगारी सृजना गर्ने बाटोमा हिँड्ने प्रतिबद्धता व्यक्त गर्नको लागि पनि म आज यहाँहरूसँग उपस्थित भएको छु। चाहे जतिसुकै विकसित देशमा बसौँ, चाहे जति धेरै बसौँ, चाहे जति धेरै आय आर्जन गरौँ, आमाको काख जति प्यारो कुनै देशमा बसेर हुन सक्दैन। त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँ देश नजिकै भारतमा रहनुभयो, मैले आफ्नो जिन्दगीका 14 वर्ष अमेरिकामा बिताएको छु। परदेशीहरूको पीडा साथ र सहयोगले आउने निर्वाचनमा रासोपाले आफ्नै नेतृत्वको सरकार बनाउनेछ, बहुमतको सरकार बनाउनेछ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज यो परदेशी भूमिमा तपाईँले दिनुभएको फुलका गुच्छाहरू, खादा र मालाहरू मेरा लागि जिम्मेवारी हुन्। म त्यसबाट आफूलाई अत्यन्त धेरै जिम्मेवार भएको महसुस गरिरहेको छु। यो ठाउँमा जहाँ आफ्नै कामको दुःख छ, समय मिलाउनका लागि कति धेरै कष्ट छ, यसका बावजुद पनि आज केही कुरा सुन्न सुनाउनको निम्ति तपाईँ आउनुभएको छ। त्यो पनि काम गर्नेछु, तर धेरै मान्छेहरू छन् आशाको त्यो दियोलाई फुकेर निभाउनको लागि परिरहेका छन्। यिनीहरूबाट दियो निम्न नदिनको निमित्त म भरमदुर कोसिस गर्नेछु र आउने निर्वाचनमा धेरै टाढा गएका, समुद्र पारी गएका, खाली क्षेत्रमा गएका, विकसित क्षेत्रमा गएका साथीहरूलाई पनि र यहाँ भएका साथीहरूलाई पनि भोट हाल्ने अधिकारका लागि हामी लडिरहेका छौँ र निरन्तर लडिरहनेछौँ। हाम्रो प्रयास जारी रहनेछ। संसदका विभिन्न हाम्रा पालिकाहरूमा हाम्रो पालो आउँदा हामीले यसबारे भनेका छौँ र सुरुमा सरकारमा जाँदा समेत विदेशमा रहेका नेपालीको मताधिकारको देऊ भनेको छ र 84 सालमा त्यो आदेश दिएको 10 वर्ष पुग्नेछ। तर मलाई आशा छ, यो सरकारको विश्वास छैन, आशा मात्र छ उनीहरूले गर्ला, तर मलाई विश्वास छैन। कतै यदि मताधिकार विदेशमा भएका मान्छेहरूलाई दिने हो भने रासोपाले धेरै मत ल्याउँछ कि भनेर चलखेल हुन सक्छ। हामी सावधान रहनुपर्छ। हामी सडकबाट, सदनबाट यसका लागि आवाज उठाउनेछौँ। विश्वासमा विदेशमा रहेका, अझ भारतमा रहेका दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न अवश्य पनि पाउनुहुनेछ। कथम कदाचित कसैले जालसाजी गर्यो, हाम्रो अधिकारलाई कुण्ठित गर्न खोज्यो र विदेशमा बसेर भोट हाल्न पाउने अधिकारलाई कुण्ठित गर्यो र त्यो अधिकार हामीलाई दिन आनाकानी गर्यो, ढिलो गर्यो र समयमा त्यो अधिकार दिएन भने देशको भविष्य फेर्नका लागि एकपटक नेपाल जानै पर्छ। तयार रहनुहोला, अहिलेदेखि किनकि सुविधामा बस्ने सुविधा मलाई पनि थियो, कयौँ हाम्रा पार्टीका साथीहरूलाई थियो। संसारका कुनै पनि देशमा भने जस्तो जागिर खान सक्ने क्षमता भएका साथीहरू दिनदिनै गाली गलोज खानका लागि शिरमा कफन बाँधेर यो यात्रा सुरु गरेका छौँ। यो यात्रामा तपाईँको साथ चाहिन्छ, मलाई थाहा छ। कयौँ साथीहरू यहाँ सुदूरपश्चिमका साथीहरूको सङ्ख्या अलिकति बढी नै छ। डोटी, डलधुरा, बाजुरा, बजाङका साथीहरू अझ धेरै हुनुहुन्छ। दार्चुला का कयौँ साथीहरू यहाँ रहनु भएको छ, मलाई थाहा छ। हिजो निर्वाचनका बेलामा घर घरमा भोट हाल्नका लागि घर घरमा फोन गरेर भोट चाहिँ घन्टीमा है भनेर तपाईँले भन्नुभएको मनमा राखेका छौ, बिर्सिएका छैन। हिजो त
Vote ghandi ma aai, bhanera sano awaz ma matra ghandi bajayeka thiyo, aba tyeti sano awaz le ghandi bajayera hudaina. Aba bajne ghandi ko awaz le bhrashtachari ko kanko jali phutnu parcha. Tapai hamro bhagya ra bhavishya lutera, aafno deshko sampatti mathi rajai garera, tapailai ra hamilai pasina bagauna, videshma lakhetne bhrashtaharulai nalakhene samma desh bandaera dhukaunu hola, ra 84 ma tinko 84 garnai parcha, teska lagi hami tayar hunaipercha. Hami atkiyeka chainau, hami kati pani bilach bichalit bhayeka chainau, jatisukai mudda mamila paros, jatisukai arop pratyarop lagos. Jadi sukai khidun, jadi sukai lakhidun. Hami daraayega chaino. Hami aatiyega chaino. Tapai rupan na aatiyena hola. Normalin hola. Yauta mauka matra hamile payau bhane. Deshka honhar mancheharulai liyera gaera. Mulukko samriddhiko khaka garna. Hami sakchhau. Jannelai chhanne niti antargat. 101 honhar manche liyera jana. Hami tayar bhayeka chhau. Matra. Tapaiharu yo 4 barsha normalin hola. Nabahakinu hola. Nahadmadaunu hola. नहातिनु होला हामीले त हाम्रो मन पनि दरो पालेका छौ खुट्टा पनि दरो टेकेका छौ अब तपाईले पनि दरो खुट्टा टेक्नु पर्ने छ नहचलाइका समूहबाट पैसा लिएर पार्टी चलाउने त्यस्ता किसिमका गलत क्रियाकलाप नगर्ने निदो गरेका छौ नेपाली जनताले माया गरेर सदस्यता शुल्क लिएर सदस्यहरूले दिएको माध्यमबाट राम्रा उम्मेदवारलाई चुनावमा उठाएर नै परिवर्तन गर्ने उद्देश्य बोकेर हामी यो मैदानमा उभिएका छौं त्यसैले हामीलाई तपाईको साथ चाहिएको छ तपाई सदस्य बन्नु होला र तपाईहरुको गुनासो सुनेर हामीले सदस्यता शुल्कलाई पनि ऐच्छिक बनाएका छौं जति हुन सक्छ हुन सक्नेले धेरै नहुनेले कम दिएर यो यात्रामा सहभागी भइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र जसले सक्नुन्न उहाँले सद्भाव मात्र राखिए पनि हुन्छ र आउने निर्वाचन सम्ममा आफ्ना वरपरका साथीभाइहरु सबैलाई तपाईले भन्नु पर्नेछ सबैलाई बताउनु पर्नेछ कि परिवर्तनका लागि अब घण्टीमा भोट हाल्नुको अर्को विकल्प छैन भनेर तपाईहरुले भन्नु पर्नेछ र मलाई आज विश्वास लागेको छ जुन भरोसाका साथ आज तपाईहरु यहाँ उपस्थित हुनु भएको छ निराशा ले निराशा को बीच में तो भाई को अनुवार में उड़ा आशा को जो मुस्कान देखी रहे कुछ यो मुस्कान टपक कई थी मेरा छाती में सजाए रहा मकान पंड जाने ये लगी जो वंदा बहुमूल्य संपत्ति और की बनी सही ना उन्हें संपत्ति मला प्राप्त करना सही ना उन्हें इतना गलत करे को प्रमाणित हुए जाए जितना बड़ा सफाई बुझाऊं ना कलाई मत तैयार चु तरह कमजोरी मानसिक का रूप मात धेरे होलान उन्हें गलती करे को सही ना तो मैं को टाउ को झुकाऊं ने तो मैं को शील झुकाऊं ने पढ़ने गलत काम ना अबू कर चु ना तो सही ना घर ना दिन चु श्याल हुई है पिटने और को जवाब दिए रो पसना मलाई अब फुर्सत छैन म आफ्नो काममा हिँडेको छु आफ्नो लक्ष्यमा अगाडि बढेको छु साथ दिने तपाईहरु हुनुहुन्छ तपाईको साथ तपाईको माया तपाईको विश्वासलाई अंगालेर यो यात्रालाई तय गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी छाती चौडा पारेर हिँडेका छौ मलाई आशा र भरोसा छ कि जुन माया तपाईले हिजोको निर्वाचनमा हामीलाई दिनुभयो त्यो माया हाम्रा लागि तपाईले छर्नु भएको बिउ हो त्यो बिउ लहलहाउँदो हुनेछ र फल दिनेछ चौरासीमा आफैले रोपेको त्यो बिउलाई जोगाएर राख्ने जिम्मा म तपाईँलाई पनि सुम्पिएर आएर यहाँबाट जाँदैछु कि तपाईँले जोगाउनु भएको तपाईँले जन्माउनु भएको तपाईँले माया गर्नुभएको र आफूले पसिना बगाइरहेको यो देशमा बसेर पनि तपाईँले नेपालमा भएका आफ्ना आफन्तलाई लै घन्टीमा आए भोट भनेर भन्नुभएको त्यही बिरुवा हुर्किएर आज यत्रो भएको छ 21 जना बनेका छन् तिनलाई सदनभरि लैजाने जिम्मा आज नेपालको सदनमा 101 हुनहार सांसदहरू कहीँ छन् भने रासोपाका छन् यहाँले देखिरहनु भएको छ र रासोपाका सांसदहरूले संसदको गरिमा बढाइरहेका छन् बदलिदो विश्वको चुनौतीसँग सामना गर्न सक्ने नयाँ पुस्ताका हुनहार सांसदहरू लैजानु बाहेक हामीसँग अर्को विकल्प छैन यहाँ पनि नेतृत्वमा रहने साथीहरू कहीँ हुनुभएको छ राजनीति गर्नका लागि के चाहिन्छ पुरानो पुस्ताले के भन्यो मलाई थाहा छैन राजनीति गर्नका लागि इमान चाहिन्छ त्यस्ता इमानदार मान्छेहरूको खोजी सुदूरपश्चिमका साथीहरू धेरै भएको हुनाले सुदूरपश्चिममा पनि भएको छ धेरै मानिसहरूले खोजिरहेका छन् त्यही पनि केही साथीहरू हुन्छ र धेरै साथीहरू यता आउनु भएको छ भन्ने सुनेको छु आउँदो निर्वाचनमा सुदूरपश्चिमले तपाईहरू मध्ये कसैलाई खोजिरहेको त छैन तयार रहनु होला उम्मेदवार बन्न चुनाव जित्न र आफ्नो क्षेत्रको विकास गर्न
आफ्नो क्षेत्रको विकास गर्नको लागि खाका खोल्दै गर्नु होला. कुन वडामा तपाईँ उठ्ने हो, कुन पालिकामा उठ्ने हो, त्यो वडा र त्यो पालिकाको विकास कसरी गर्ने हो त्यो विकासको सूची बनाउनु होला, खाका तयार गर्नु होला, प्लान तयार गर्नु होला, भिजन तयार गर्नु होला. तपाईँ भिजनरी हुनुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ र आफ्नो क्षेत्रमा केही गरेर देखाउन चाहन्छु, म फर्कन्छु आफ्नो माटोमा र माटोको सेवा गर्छु भन्ने आठ अठोट विश्वास तपाईँसँग छ भने घन्टी चुनाव चिन्ह तपाईँलाई दिनका लागि हाम्रा हात तयार छन्, तयार भएर बस्नु होला. आउँदो निर्वाचनमा दिल्लीबाट पनि साथीहरू गाउँ गाउँ उम्मेदवारका रूपमा जानुपर्नेछ, भोटरका रूपमा मात्र होइन. मलाई विश्वास छ त्यस्तो क्याम्पेनका लागि फेरि एकपटक हामी दिल्ली आउनेछौँ र तपाईँहरू मध्येबाट होनहार मान्छेहरूलाई उम्मेदवारका रूपमा छनौट गरेर आफ्नो माटोमा लिएर जाने एउटा अभियान दिल्लीमा र भारतका विभिन्न ठाउँमा हामी सञ्चालन गर्नेछौँ. त्यसैले मैले त सक्दिनँ कि, म त नेता हुन सक्दिनँ कि, मैले गर्न सक्दिनँ कि भन्ने सोच होइन, म सक्छु, मसँग क्षमता छ, म प्रमाणित गरेर देखाउँछु भन्ने आँट साहस गर्नुहोस्. त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो छोटो भेटघाटमा यहाँहरूसँग मैले भन्ने कुराहरू लगभग यिनै हुन्, बाँकी कुरा तपाईँले देख्दै आउनु भएको छ र हामीसँग अर्को उपाय पनि छैन. ट्र्याकभन्दा बाहिर गएको मुलुकलाई एकपटक ट्र्याकमा ल्याउनको निमित्त, लिगभन्दा बाहिर गएको रेललाई लिगमा ल्याउनको निमित्त होनहार क्षमतावान योग्य र विभिन्न विधामा विज्ञता हासिल गरेका मानिसहरूलाई पार्टीभित्र लिएर जानु बाहेक हामीसँग अर्को विकल्प नै छैन. राजनीति कस्तो हुनुपर्छ, नेता कस्तो हुनुपर्छ हामीले लामो समय हेर्यो. अब उनले भने जस्तो नेता र उनले भने जस्तो राजनीतिज्ञ र राजनीति होइन, अब नेपाली जनताले चाहे जस्तो राजनीतिज्ञ र राजनीतिक नेता बनाउनको निमित्त हामीले जान्नेलाई छान्ने अभियान सुरुवात गरेका छौँ. र एकपटक यो पुरानो एउटा विज्ञापन आउँथ्यो कि, यहाँ त्यहाँले सुन्नुभएको होला, पहिले इस्तेमाल गरे फिर विश्वास गरे भने जस्तै, एकपटक झाकेर रोजेर हेर्नु होला र त्यस पछाडि हामीले मौका पाइसकेपछि तपाईँले सोचे जस्तो, तपाईँले चाहे जस्तो काम गर्न सकेनौँ भने हामी यसरी अनुहार देखाउँदै यहाँ आउने छैनौँ, देशमा पनि भोट माग्दै आउने छैनौँ. तर एउटा मौका चाहिँ रासो पारे पाउनै पर्छ. त्यही एउटा मौकाका लागि तपाईँ हामी सँगै सङ्घर्ष गरौँ, सँगै लडौँ र सँगै एउटै मुद्दामा उभियौँ, सबैले घन्टी बजाउँ. पुराना राजनीतिक दल र नेताहरूप्रति मलाई केही पनि भन्नु छैन, उहाँहरूले जे जति गर्न सक्नुहुन्थ्यो गरिसक्नु भएको छ. के गर्नुभयो तपाईँ हाम्रो आँखा सामु छ, त्यसबारेमा मैले थप व्याख्या गरिरहनु पर्दैन. पुराना नेता राजनीतिक दलहरूमा विश्वास भएको भए हामी सबै तिनै दलमा लाइन लागेर पुग्थ्यौँ होला, तर त्यसो हुन सक्दैन. हामीलाई राम्रोसँग थाहा छ, रासोपा आइसकेपछि नेपालका स्थानीय तहमा नयाँ नयाँ मान्छेहरूले चुनाव जितेर आइसकेपछि पनि पुराना राजनीतिक दलहरूले सप्रिने छानकान देखाएका छैनन्. र मैले उनीहरूलाई चुनौतीका साथ भनेको छु, तिमीहरूसँग चार वर्ष बाँकी छ, सबै मिल एक ठाउँमा आऊ, खाने खुसी गर, बैठक गर, लिने दिनु के गर्ने गर, चार वर्ष काम गरेर जनतामा आशा भरिदेऊ, हाम्रो काम छैन भन्ने प्रमाणित गरिदेऊ, हामी तयार छौँ. र मलाई थाहा छ गरौँ, अझै पनि मौका छ. तर मलाई थाहा छ यो मौका भनेको उनीहरूले आफ्ना मान्छेलाई राजदूत बनाउने, चुनाव हारेका मान्छेलाई राष्ट्रिय सभामा चोर बाटोबाट लिएर जाने, जेल परेका अपराधीलाई छुटाउने कामहरू गर्नेछन्. उनीहरूलाई अलिकति पनि लागेको छैन कि यिनीहरूले केही गर्न सक्लान् भनेर. हामी सबै मिलिहाल्छौँ, हामी मिलेको थियो फेरि हाम्रै बहुमत त हो नि, गठबन्धन हो कि ठगबन्धन हो गरिहाल्छौँ, त्यो गठबन्धन ठगबन्धन गरेर फेरि दिन्छौँ. अनि नेपाली जनता हामीलाई भोट हालिहाल्छन्, हामीले त कसैलाई सूर्य बनाएका छौँ, कसैलाई रुख बनाएका छौँ, कसैलाई हँसी हदौडा बनाएका छौँ, जिन्दगीभरि हामीसँग लाग्नुपर्छ भनेर सदस्यता दिएका छौँ, हामीलाई भोट हालिहाल्छन्, हामी सबै मिल्यो भने त नयाँलाई हराउँछौँ कि भन्ने विश्वास छ. सबै मिले पनि अब रासोपालाई र नयाँ शक्तिलाई कसैले पनि हराउन सक्दैन, किनकि नेपाली जनता अब जागिसकेका छन्, देशमा मात्र होइन विदेशमा रहेका नेपाली जनता पनि अब जागिसकेका छन्. उनलाई थाहा छ कि हामी हाम्रा भविष्यको, हाम्रा सन्ततिको भविष्य कसले अन्धकार पार्यो, त्यो सुन्दर देशबाट हामीलाई कसले लखेट्यो भन्ने कुरा अब नेपाली जनताले चिनिसकेका छन्. जसले लखेट्यो अब तिनैलाई भोट दिने भूल नेपाली जनताले गर्ने छैनन्, मलाई विश्वास छ.
त्यही विश्वासको बलमा अनेकौं अण्डर अनेकौं गाली गलोज अनेकौं मुद्दा मामिला खपेर पनि म तपाईहरुको सामु छाती चौडा पारेर शिर ठडाएर उभिएको छु र मैले सबै भन्दै आएको छु कि राजनीतिक जीवनभरि र आफ्नो जीवनभरि नै म यसै गरी तपाईहरुमाझ खडा हुन चाहने नेता बन्न चाहन्छु आफ्नो तर्फबाट इमानदार कोशिश गरिरहने छु आफ्ना साथीहरुबाट इमानदार कोशिश भइरहने छ र एक एक गर्दै असल मानिसहरुलाई जोड्दै यो अभियानलाई सम्पन्न गर्नको निमित्त हामी देश र विदेशका विभिन्न ठाउँमा पुग्दैछौ जनतालाई जगाउनेछौ र भन्नेछौ कि परिवर्तनका लागि अब हर एक घरमा घण्टी बज्नु पर्छ हर एक मतपत्रमा घण्टीमा नै भोट खस्नु पर्छ अनि मात्र परिवर्तन हुन्छ आज यो दिल्लीमा यहाँ समक्ष कुराकानी गरिरहँदा न चुनाव आएको छ न आज देशको विद्यमान कानूनले आजै तपाईलाई भोट हाल्ने अधिकार दिएको छ सबै बाँकी नै छ तर पनि म तपाईहरुलाई आज यो कुरा किन भनिरहेको छु भने हाम्रो यो भेट ऐतिहासिक भेट बन्न सकोस् आज हामीले गरेको यो कुरा भोलिका दिनमा ताजा रहिरहन सकोस् संजोगले भाग्यले तपाईले गर्नुभएको त्यत्रो माया र विश्वासले आज यहाँ उभिएको छु आज जुन हैसियत तपाईले प्रदान गर्नुभएको छ विशुद्ध तपाईको माया हो तपाईको आशीर्वाद हो तपाईको एउटा विश्वास हो न त म एउटा सामान्य टेलिभिजनमा काम गर्ने एउटा सामान्य संचारकर्मी मात्रै हुँ सिङ्गो देशको जिम्मा लिनुपर्छ अब पार्टी खोल्नुपर्छ अब नेतृत्वमा जानुपर्छ र भ्रष्ट नेताहरूलाई लखेट्नुपर्छ भनेर तपाईहरूले हिजो टेलिभिजनमा काम गर्दै भन्दै आउनुभएको थियो मलाई विश्वास छ तपाईहरूले केही आशा र भरोसा राखेर भन्नुभएको थियो मैले तपाईहरूको आदेशलाई मानेर आफ्ना साथीहरूसँग सल्लाह गरेर मबाट हामी भन्ने निर्णय गरेको अहिले हामी बनेका छौँ सिङ्गो पार्टी बनेका छौँ विश्वास गरेका थिएनन् मान्छेहरूले केही छोटो अवधिमा पनि यिनीहरूले यत्रो उपलब्धि हासिल गर्न सक्छन् भनेर तर तपाईहरूलाई विश्वास थियो होला त्यही भएर त तपाईँले हिजो टेलिभिजन कर्मीलाई राजनीतिमा आइज बाबु राजनीतिमा आइज भनेर भन्नुभयो यो यात्रा तपाईँ हामीले सँगै तय गरेको यात्रा हो तपाईँको आदेश मानेर यो यात्रामा अगाडि बढेको हो र अगाडिको बाटोमा पनि तपाईँको आदेश बाहेक कसैको आदेश मान्नेवाला छैन नेपाली जनताले जे भन्छन् रासोबाले त्यही भन्छ घन्टीले त्यही भन्छ रवि लामिछानेले त्यही भन्छ सिङ्गो पार्टीले त्यही भन्छ त्यसैले भन्नुहोस् यो रासोपालाई अब आउने जुन निर्वाचनमा बहुमत दिनुपर्नेछ सबै देश विदेशमा भएका नेपालीहरू एकजुट हौ एउटा मौका दिउँ भनेर तपाईँले भन्नुहुन्छ भने जे तपाईँ भन्नुहुन्छ देशले त्यही भन्नेछ त्यो बाहेक अर्को विकल्प हामीले देखेका छैनौँ मात्र म अन्त्यमा फेरि पनि यहाँ बसेर दुःख गरिरहनुभएका तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन चाहन्छु यो दुःखको दिन आउनु हुँदैन थियो दुईवटा ठुला मुलुकहरू जसको विकास उदाहरणीय छ जसको आर्थिक विकास शिखरमा छ दुईवटा विकसित देशको बिचमा बसेर हामी आज अर्को देशमा आएर सहन गर्न बाध्य भएका छौँ यो दिनको अन्त्य गर्नका लागि कसै न कसैले पाइला चाल्नै पर्ने थियो यो यात्रामा म आफू र आफ्ना परिवारका लागि र आफ्ना साथीहरूलाई आफ्ना आफन्तका लागि धन कमाउने बाटोको लागि लाग्ने होइन देशको अग्रगामी हितका लागि देशको 150 वर्षको भविष्य बनाउनका लागि लाग्न प्रेरित गर्नेछु भोलिको पुस्ताले आफ्नो देशमा आफ्नो घरमा आफ्नो गाउँमा खेतबारी बाँझो राखेर आफ्नो परिवार पाल्नका लागि परदेशमा दुःख गर्न नपरोस् त्यो दिनका लागि हामीले काम गर्नुपर्नेछ मेरो पुस्ताले हाम्रो पुस्ताले देशमा त्यो दिन ल्याउनका लागि काम गर्नेछ अघिल्लो पुस्ताले जे गर्यो गर्यो त्यसलाई सरापेर त्यसलाई गाली र निन्दा गरेर केही पनि गर्न सकिन्न तर अब हाम्रो पुस्तामा एउटा जिम्मेवारी आएको छ त्यही जिम्मेवारी पुरा गर्नका लागि नै तपाईँले हामीलाई विश्वास गर्नुभएको तपाईँले गर्नुभएको विश्वासलाई तपाईँले देख्नुभएको सपनालाई विपनामा परिणत गर्न धेरै लामो समय छैन मात्र 4 वर्ष बाँकी छ 4 वर्ष तपाईँसँग निरन्तर भेट गर्न आउनेछु 40 वर्ष 80 वर्ष हामीले दुःख गऱ्यौँ परिवर्तनका लागि लड्यौँ दुःख पायौँ तर यत्रो वर्षको सङ्घर्षले तपाईँ हामीलाई पेटभरि खान दिएन बिरामी पर्दा उपचार गर्न दिएन केटाकेटीहरूलाई राम्रो शिक्षा दिन दिएन सँगैका देशहरू कहाँबाट कहाँ पुगिसके हामी आज पनि उपचार गर्नका लागि लडिरहेका छौँ
सुदूरपश्चिमकै कयौं ठाउँहरुमा बाटो बाटोमा सुत्केरी आमाहरुको मृत्यु हुन्छ सिटामोल नपाएर बिरामीहरु अलपत्र भएर बसिरहेका छन् अस्पतालमा डाक्टरको दरबन्दी छैन बिरामी पर्दा जाने ठाउँ छैन राम्रो विद्यालय छैन विद्यालयमा कहीं पुस्तक छैन कहीं सानो छैन पानी छैन आजको दिनमा हामी संसार कहाँबाट कहाँ पुगिसक्दा यस्ता सामान्य कुराहरुमा लडाइँ लडिरहेका छौं यो लडाइँलाई अन्त्य गर्नको निमित्त राजनीति नसँगै गएर सुख नै छैन राजनीतिको यो फोहोरी मैदानमा उभिएर आफ्ना जीवभरि कहिलेकाहीँ लाग्ने फोहोरसँग हामीले परवाह गरेका छैनौँ पार्टी स्थापना गर्ने दिन मैले बोलेको कुरा तपाईँले सम्झिनु भएको छ कि छैन मलाई थाहा छैन सम्झिनु भएको छैन भने म एकपटक तपाईँलाई सम्झाएर मात्र बिदा हुन्छु पार्टीको घोषणा गर्ने दिन मैले भनेको थिएँ मलाई थाहा छ यो फोहोरको कुण्ड हो यो फोहोरको कुण्डमा हाम नफालिकन यो कुण्ड सफा गर्न सकिन्न तर यो फोहोरको कुण्डमा हाम फाल्दा सफा गर्न छिरेको म र त्यो फोहोरी उस्तै देखिन्छौँ तपाईँले चिन्न सक्नुपर्नेछ तपाईँले चिन्न सक्नुपर्छ भनेको थिएँ म तयार छु म गाली खान आलोचना खान मुद्दा खेप्न जेल जान मर्न समेत पछि नहटेर डटेर अगाडि आएको मान्छे म तयार छु मात्र तपाईँ तयार हुनु मात्र तपाईँ तयार हुनुहोला हेर्नुहोस् संसारका कयौँ देशहरूले तब मात्र परिवर्तन गर्न सके जब त्यस देशका नागरिकले विवेक प्रयोग गरे चेतनाको प्रयोग गरे र नेतृत्व परिवर्तन गर्ने आँट र साहस गरे देशको भविष्य हाम्रो देशको भविष्य परिवर्तन हुनका लागि त्यो घन्टी बज्नका लागि 4 वर्ष बाँकी छ बिचैमा मध्यावधि भयो भने अर्कै कुरा नत्र 4 वर्ष बाँकी छ त्यो 4 वर्ष मुटु दरो पारेर राखौँ दायाँ बायाँ नल्याउँ त्यो मुटु दरो पारेको मुटुलाई तयार पारेर राखौँ र 101 नेतृत्व चयन गर्नको निमित्त राष्ट्रपाला सघाउनुहोस् बाचा गर्न चाहन्छु एकपटक यो देशलाई एकपटक हामी जनताले आँट गरेर भएभरका सबै दललाई प्रतिपक्षमा जाओ तिमीहरू तिमीहरू हार तिमीहरू पछाडि बस एकपटक नयाँ मान्छे र नयाँ दललाई मौका दिएर हेर भनेर आँट र साहस हामीले गऱ्यौँ भने नेपालको विकास कुनै माइका लालले रोकेर रोकिँदैन अवश्य हामीले बिर्स्यौँ भने हामीलाई कसैले अल्मल्यायो भने हामीलाई कसैले झुक्क्यायो भने हामी आफै बानियो भने हामी आफै भानियो भने तपाईँ हामीले देखेको यो सपना अधुरो रहन्छ यो सपनालाई अधुरो रखेर नदिउँ किनकि एउटा धक्काबाट एउटा सानो धक्का दिँदा 21 जना साथीहरूलाई लिएर गइयो हामीले 5 महिनाको अवधि थियो मात्र 5 महिना 5-6 महिनाको अवधिमा 21 जना सांसद सदनमा जान सक्छन् भने परिवर्तन सम्भव छ अबको 5 वर्ष हामी यही मन्त्र लिएर बसौँ कि 101 त्यो नेपालको सदनभरि घन्टी नै घन्टी होस् घन्टी यहाँबाट तपाईँले सबको मदत अवश्य पनि गर्नुहुनेछ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आजको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भोलि हैदराबादमा विशेष कार्यक्रम छ त्यो कार्यक्रममा पनि म आफ्ना कुराहरू यिनै कुराहरू भन्ने छु तपाईँहरूलाई सम्झाउनको निमित्त म निरन्तर दिल्ली आइ नै रहनेछु मेरो दिल्लीमा अन्य कुनै कार्यक्रम छैन कहिलेकाहीँ दिल्ली आइरहला काठमाडौँमा कुन चाहिँ सिल्लीले अर्कै हल्लो फैलाइसके हुन्छ उसलाई भेट्यो र उसलाई भेट्यो त्यहाँ गयो भनेर सिल्लीहरूको हल्लाको पछि लाग्न जरुरी छैन म विशुद्ध आजको यो कार्यक्रम र हैदराबादको कार्यक्रमका लागि आएको छु कुनै अन्य राजनीतिक भेटघाट केही छैन बाटोमा कोही भेटिए बेग्लै कुरा हो मेरो कुनै तालिका पनि छैन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्नको निमित्त आएको हुँ नेपाली दाजुभाइ जसले मलाई मनमा सजाउनु भएको छ र जसलाई मैले मनमा सजाएको छु उनीहरूलाई भेट्नका लागि आउँदा कसैले केही हल्ला चलाएछन् भने ती हल्लाहरूको परवाह गर्ने मान्छे पनि म होइन त्यसैले यहाँहरूको जीवन सुखमय बसोस् साढी त्यो दिन आउनेछ जुन दिन होइन अब त नेपाल जानुपर्छ अब त आफ्नै देशमा गरिखान सकिन्छ भन्ने दिन आउनेछ त्यतिखेर तपाईँले पाक गर्दै गरेको ब्याङ्कको कल्पना म गरिरहेको छु त्यतिखेर तपाईँले काट्दै गरेको टिकटको परिकल्पना म गरिरहेको छु त्यो सपना धेरै टाढाको कुरा होइन देख्न सकिन्छ आउन सकिन्छ निदाय र अँध्यारो रातमा देखिएको सपना होइन दिउँसै आँखा खोलेर देखेको सपना हो राख्न चाहन्छु केही पनि प्रदेशमा बसेर यति दुःख गरेर हामीलाई माया गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद यहाँ कयौँ नेताहरू आउँछन्
कयौं राजनीतिक पार्टीहरू आउँछन् आफ्ना कुराहरू भनेर जान्छन् हेरेको कुरा तपाईले सुन्नु भएको छ होला कत्रो ठुलो दुविधा पनि छ होला कसलाई पत्याउने कसलाई नपत्याउने जस्तै उनले पहिला अरू पनि आउँथे यसरी गरी भन्थे तर तिनले धोका दिए भनेर धोकाको चोट मनमा छ होला तर म तपाईँलाई स्पष्ट पार्न चाहन्छु एकपटक पार्टीमा रहेका 21 जना सांसदहरू हेर्नु होला र उनीहरूको व्यक्तित्व र उनीहरूको प्रोफाइल एकपटक हेर्नु होला कि ती मान्छेहरूलाई देश लुटेर खानुपर्ने कुनै आवश्यकता छ होला कि ती मान्छेहरू केही पैसा कमाउन आएका हुनुहोला बरु राजनीतिमा आएर तिनले गुमाउनु पर्ने धेरै कुराहरू नगुमाउनु पर्ने पनि धेरै कुराहरू गुमाइसकेका छन् त्यसैले समर्पणको भाव बोकेर एकपटक जसरी पनि कुनै हालतमा पनि परिवर्तन गर्न सक्छौँ भन्ने आँट र फुटफुटी बोकेर आएका छौँ विश्वास गर्नुहोला भन्दै म आफ्नो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु यहाँहरूको बसाई सहज बनोस् सुखद रहोस् यहाँहरूको सुस्वास्थ्य होस् सारै झोली तुम्बा बोकेर सुटकेस प्याक गरेर